नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, अहिले काठमाडौँका गल्ली गल्ली भित्र अवैध धन्दा चलिरहेको छ। तस्करहरूले अखडा बनाएका गल्ली गल्लीहरूमा बहुमूल्य धातु सुनदेखि नुनसम्म तस्करी हुन्छ। नेपालीमा एउटा भनाइ छ, धन देखेपछि महादेवको पनि 3 नेत्र। अनि दलाल र तस्करहरूको त 4थो नेत्र पनि खुल्ने रहेछ। बलिउडका चर्चित अभिनेता सलमान खानको ब्रान्ड बिङ हुमनको आवरणमा भन्सार छलेर ठुलो परिणाममा विभिन्न किसिमका सामग्री नेपाल भित्राएर अवैध धन्दा चलाइरहेको एउटा समूह, जसको बाहिरी आवरणमा व्यापार देखिए पनि भित्रै अनेक कालो धन्दा चलाउँदै आएको यो गिरोह अन्तत्वगत्तो प्रहरीको फन्दामा परेको छ। बलिउडका चर्चित अभिनेता सलमान खानको ब्रान्डको नेपालमा कसरी भयो बदनाम? व्यापारको भेषमा अनेक कालो धन्दा। 280 कार्टुन जति त्यहाँबाट बरामद गर्यौं र अब उनीहरूबाट को हो त या आउने कहाँ हो भनेर चाहिँ अनि बाँकी व्यक्तिहरू पक्राउ गर्यौं। तस्करले कसरी मिलाउँछन् भन्सारमा सेटिङ? अवैध धन्दाको सम्पूर्ण नालीबेली। बिङ हुमन बलिउड अभिनेता सलमान खानबाट सञ्चालित सामाजिक संस्था हो। बिङ हुमेनको आवरणमा मदिरा, नियन्त्रित औषधि, कस्मेटिक तथा सेक्स टोयको अवैध कारोबार हुँदै आएको थियो। भारतबाट विभिन्न सामान तस्करी गरेर नेपाल ल्याउने गिरोहका मुख्य योजनाकार हुन् नेपाल स्थित बिङ हुमेनका सञ्चालक सन्तोष चन्द्र बख्रेल। आखिर को हुन् बख्रेल? उनको समूहले चलाएको अवैध धन्दामा को संलग्न छन्? उनीहरूको सम्पूर्ण फेरिस्त लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। व्यापारीको भेषमा अनेक अवैध धन्दा कसरी चल्छ, यो रिपोर्ट हेर्नुहोस्। राजधानीमा अवैध धन्दाको अखडा जमाएर बसेको गिरोह, जसले विभिन्न माल सामान भन्सार छलेर नेपाल भित्र्याउने गर्छ। भन्सार छलेर ब्रान्डेड मदिरा तस्करी गर्ने मुख्य गिरोहका नाइके सहित महानगरीय अपराध महाशाखाले पक्राउ गर्न सफल भएको छ। व्यापारीको भेषमा राजधानीमा कालो धन्दा चलाउने सक्रिय गिरोह आखिर पर्यो प्रहरीको फन्दामा। को हुन् भारतबाट भन्सार छलेर ब्रान्डेड मदिरा तस्करी गर्ने गिरोहका नाइके? यो हेर्नुहोस्। नाम सन्तोष चन्द्र बख्रेल, उमेर 39 वर्ष, ठेगाना जिल्ला पर्सा गादी, हाल काठमाडौँ बुढानीलकण्ठ नगरपालिका कपन बस्ने, पेसा भन्सार छलेर मदिरा तस्करी गर्ने तस्कर। सन्तोष चन्द्र बख्रेल भारतीय चर्चित अभिनेता सलमान खानको बिङ हुमनका नेपाल स्थित काठमाडौँको दरबार मार्गमा आउटलेट सञ्चालक हुन्। व्यापारीको खोल ओढेर रेड लेबल, ब्ल्याक लेबल, एब्सोल्युट भोड्का, चिभास, रिगल लगायतका ब्रान्डका रक्सीहरू भारतबाट चोरी तस्करी गरी नेपाल ल्याई कारोबार गर्ने गिरोहका मुख्य नाइके हुन्। पक्राउ परेका मध्ये पर्सा स्थायी घर भई हाल बुढानीलकण्ठ नगरपालिका कपन बस्दै आएका 39 वर्षीय सन्तोष चन्द्र बख्रेलले विगतदेखि नै भारतबाट महँगा ब्रान्डका रक्सी तस्करी गरेर नेपाल भित्र्याउने गरेका थिए।
296 कार्टुन रेड लेबल 131 कार्टुन र बाँकी एब्सोल्युट भड्का र केही 2-3 कार्टुन चाहिँ ब्ल्याक लेबल र 1 कार्टुन चिबास लिगल पनि छ। यी मदिराहरू बरामद गरिसके पश्चात प्रारम्भिक अनुसन्धानमा यो मदिराहरू भारतबाट झिकाएको हो, राजस्व छली गरिएको छ, त्यसमा जुन हुनुपर्ने अन्तर्राष्ट्रिय स्टिकरहरू छैनन्। त्यसको चाहिँ करिब यो कुन हिसाबले बिक्री वितरण हुँदो रहेछ भन्दा झिकाएर इन्डियाबाट आइसके पछाडि विभिन्न लिकर सपहरू मार्फत विशेष गरिकन पार्टी प्यालेसहरूमा यो मदिराहरू सप्लाई हुँदो रहेछ र यसको अहिले बजार मूल्य चाहिँ करिब 1,50,00,000 जति छ। थप अन्य कारबाहीहरू निर्धारण हुन्छ र अहिले 4 जना व्यक्तिहरू पक्राउ परेका छन्। त्यसमा एकजना चाहिँ सन्तोष कुमार बखरेल, अर्को शैलेश पन्त, अर्को रबिन पाखरिन र नारायण प्रसाद घिमिरे भन्ने 4 व्यक्ति अहिले पक्राउ परेका छन्। अब यसमा थप अरू के छ भन्ने कुरा चाहिँ अनुसन्धान जारी छ, थप कुराहरू खुल्दै जान्छ। भारतबाट नेपालमा राजस्व छली गरी विभिन्न ब्रान्डका मदिरा ल्याई बिक्री गर्ने बेइङ हुमनका नेपाल स्थित सञ्चालक सन्तोष चन्द्र बखरेलले केही समय अघि मात्र बेइङ हुमनको स्वामित्व आफूमा ल्याएका थिए। उनले विभिन्न समयमा नियन्त्रित औषधिदेखि लिएर स्वास्थ्य सामग्री र हुन्डी कारोबारी समेत गर्दै आएका थिए। त्यस्तै मदिरा तस्करी गर्ने गिरोहका अर्का नायकी हुन्। नाम शैलेश पन्त, उमेर 30 वर्ष, ठेगाना जिल्ला काठमाडौँ, कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानी। पेसा भन्सार छलेर ल्याएको मदिरा कारोबार गर्ने तस्कर। शैलेश पन्त इन्फिनिटी लिक्वेयर मूलपानीका सञ्चालक हुन्। यो गिरोहका मुख्य नायकी बखरेलले कागेश्वरी मनोहरा नगरपालिका 6 मा लिक्वेयर पसल सञ्चालन गर्ने गरेका 30 वर्षीय शैलेश पन्तसँग मिलेर मदिरा कारोबार गर्दै आएका थिए। उनले काठमाडौँको मनोहरा नगरपालिका 6 मूलपानीमा विगत केही वर्षदेखि मदिरा पसल सञ्चालन गर्दै आएका छन्। अन्य मदिरा पसलमा यसरी चोरी पैठारी गरेर ल्याइएको मदिरा बिक्री गर्न अप्ठ्यारो पर्ने भएपछि तस्कर समूहका मुख्य नायकी सन्तोष चन्द्र बखरेलले शैलेश पन्तलाई महँगो ब्रान्डका रक्सी दिने गरेका थिए भने शैलेशले विभिन्न पार्टी प्यालेसमा हुने पार्टीलाई लक्षित गरी मदिरा बिक्री गर्थे। विशेष गरी होटल, रेस्टुरेन्ट र बारहरूमा समेत बिक्री वितरण गरिरहेका थिए। त्यस्तै अर्का तस्करीका नायकी नाम रबिन पाखरिन, उमेर 28 वर्ष, ठेगाना जिल्ला पर्सा सुवर्णपुर, हाल काठमाडौँको हाँडी गाउँ बस्ने। पेसा भन्सार छलेर ल्याइएको मदिरा कारोबार गर्ने तस्कर। पर्सा स्थायी घर भई हाल काठमाडौँको हाँडी गाउँ बस्ने गरेका 28 वर्षीय रबिन पाखरिनले भारतबाट तस्करी गरेर ल्याइएको मदिरा आफ्नो कोठामा भण्डारण गर्ने गरेका थिए। उनी लामो समयदेखि भन्सार छलेर मदिरा लगायत अन्य मालसामान चोरी तस्करी गर्ने गिरोहमा सक्रिय रहेको प्रहरीले जनाएको छ। स्थायी घर सँगै भएका कारणले पाखरिन विश्वासिलो पात्र भएकै कारणले उनीहरूले निकै लामो समयदेखि अवैध धन्दामा संलग्न रहँदै आएका छन्। यसरी तस्करी गरी नेपाल भित्राइएको मदिरा अर्डर बमोजिम ओसार पसार गरी अर्डर गरेको ठाउँसम्म पुर्याउने जिम्मा लिएका गिरोहका अर्का नायकी हुन्। नाम नारायण प्रसाद घिमिरे, उमेर 38 वर्ष, ठेगाना जिल्ला सर्लाही बरथुवा 9, हाल काठमाडौँ चाबहिल बस्ने। पेसा भारतबाट तस्करी गरेर ल्याइएको विभिन्न ब्रान्डका मदिरा ओसार पसार गर्ने तस्कर। सर्लाही स्थायी घर भई काठमाडौँको चाबहिल बस्ने 38 वर्षीय नारायण प्रसाद घिमिरेले तस्करी गरेर ल्याइएको मदिरा बजारमा पठाउने काम गरेका थिए। घिमिरे रेड लेबल, ब्ल्याक लेबल, एब्सोल्युट भोड्का, चिबास, रिगल लगायत ब्रान्डका रक्सीहरू भारतबाट चोरी पैठारी गरी नेपाल ल्याई कारोबार गर्ने गिरोहका एक नायकी हुन्।
घिमिरेले उक्त ब्रान्डका मदिराहरू ड्युटी फ्रीको भनी ग्राहकलाई विश्वास दिलाई बिक्री गर्दै आएका थिए। यस्ता मदिरा विशेष गरी पार्टी प्यालेसमा बिक्री गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो समूहले मदिरा मात्रै होइन अन्य सामानको पनि तस्करी गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हो, यी देखाइएका अनुहारहरू तिनै हुन् जसले बाहिरी आवरणमा एउटा व्यापार देखाएर भित्रै अनेक कालो धन्दा चलाउँदै आएका थिए। यो गिरोह राजधानीमा लामो समयदेखि सक्रिय रहेको छ। दिनदिनै फस्टाउँदै गरेको उनीहरूको कालो धन्दाको पर्दा त्यति बेला उदाङ्गो भयो जति बेला नेपाल प्रहरीको अपराध महाशाखाले मिसन लिमा सुरु गर्यो। प्रहरीको अपरेसनबाट अन्तःशुल्क ट्याग नलगाएको ब्रान्डेड मदिरा रेड लेबल, ब्ल्याक लेबल, एब्सोल्युट भोड्का, चिबास, रिगल लगायतका मदिरा सहित 4 जनालाई प्रहरीले पक्राउ गर्न कसरी सफल भयो त्यो देखाउनेछौँ। अहिलेलाई विश्राम। यो समूहले एउटा मात्रै धन्दा चलाएको छैन। हुन्डी कारोबारदेखि अवैध रूपमा नेपाल भित्राइएको ब्रान्डेड मदिरा, सुर्तीजन्य पदार्थ, सेक्स टोय लगायत अन्य सामानको खुलेआम व्यापार गर्दै आइरहेको छ। गत मङ्सिर 19 गते दरबार मार्ग स्थित बेङ हुमेनको शोरुमबाट प्रहरीले स्रोत नखुलेको 69,50,000 रुपैयाँ बरामद गरेको थियो। प्रहरीको विशेष अपरेसनमा सन्तोष चन्द्र बक्रेल सहित कागेश्वरी मनोहरा 6 का 30 वर्षीय शैलेश पन्त, पर्सा सुवर्णपुरका 28 वर्षीय रबिन पाखरिन र सर्लाही बरथुवा 9 का 38 वर्षीय नारायण प्रसाद घिमिरे अवैध मदिरा कारोबारमा पक्राउ परेपछि उनीहरूको एक पछि अर्को गर्दै कालो करतुत बाहिर आएको छ। त्यसपछि प्रहरीले अपरेसन लिमा नाम दिएर अनुसन्धान सुरु गर्यो। अनुसन्धानबाट आन्तरिक राजस्वको ट्याग नटाँसिएको ब्रान्डेड मदिरा, रेड लेबल, ब्ल्याक लेबल, एब्सोल्युट भोड्का, चिभास, रिगल लगायतका मदिरा फेला परेको थियो। त्यसपछि प्रहरी आफैले 14 कार्टुन मदिरा अर्डर गर्यो र मदिरा पुर्याउन मदिरा तस्करी गर्ने गिरोहका एक नाइके नारायण प्रसाद घिमिरे बागमती प्रदेशको इम्बोस्ड नम्बर प्लेट जडान गरेको BAB 0570 नम्बरको कोरिया पुगे। हामीलाई केही दिन अगाडि 10-15 दिन अगाडि यस्तो खालको सूचना आएको थियो कि बजार मूल्यभन्दा कम मूल्यमा चाहिँ रेड लेबलहरू, एब्सोल्युट भोड्काहरू बिक्री वितरण भइरहेछ। कस्तो हो, निकै कम मूल्यमा बजारमा बिक्री भइरहेछ है भनेर सूचना आइसकेपछि त्यही सूचनालाई पछ्याउँदै हामी चाहिँ के हुनसक्छ भनेर चाहिँ लाग्यौँ। अब लाग्ने क्रममा कुनै एउटा पसल मार्फत हामीले अलिकति कस्तो हो त त्यो हेर्न खोज्यौँ र केही सामान हामीले त्यहाँ डिल गऱ्यौँ। भनौँ न एउटा ग्राहकको रूपमा डिल गरिसकेपछि त्यो सामानमा चाहिँ स्टिकर पनि टाँसिएको हुँदैन भन्ने कुरा आइसकेपछि त स्टिकर नटाँसिएको भन्ने बित्तिकै अन्तःशुल्क स्टिकर छैन भन्नुको अर्थ त्यो राजस्व छली भन्ने कुरा बुझियो। त्यो भइसकेपछि हामीले अलिकति 14 कार्टुन जति चाहिँ अर्डर गऱ्यौँ। जब त्यो अर्डर गर्ने क्रममा पनि हामीले के गर्यौँ भने त्यही बिचमा चाहिँ त्यो कहाँ हुनसक्छ, त्यसमा सप्लाई गर्ने मान्छे को हुनसक्छ भनेर अलिकति हामीले काम गऱ्यौँ। त्यो काम गर्ने क्रममा चाहिँ राखेको उनीहरूले जुन अलिकति स्टक गरेको गोदाम थियो त्यो पनि हामीले परीक्षण गऱ्यौँ र डिल गरिसकेपछि नारायण प्रसाद घिमिरे नाम गरेका व्यक्ति चाहिँ त्यो सामान पुर्याउनको लागि आए। त्यो सामान हामीले बरामद गऱ्यौँ। त्यसपछि उनलाई सोधपुछ गरिसके पछाडि हामीले जहाँ राखेको थियो अरू 280 कार्टुन जति त्यहाँबाट बरामद गऱ्यौँ
र अब उनीहरूबाट को हो त यहाँ आउने कहाँ हो यो भनेर चाहिँ अनि बाँकी व्यक्तिहरू पक्राउ गरे। त्यसपछि घिमिरेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गर्दै जाँदा उनीहरूको कालो धन्दाको पर्दा खुलेको थियो। भारतबाट मदिरा ल्याउनेदेखि बेच्नेसम्मको योजना बनाउने मुख्य योजनाकार सन्तोष चन्द्र बख्रेल भएको खुलेको थियो। बख्रेलको समूहले रवि भनिने भारतीय नागरिकसँग मिलेर भारतबाट राजस्व छली गरी मदिराहरू बिक्री गरेको महानगरी अपराध महाशाखाको अपरेसन लीमाबाट खुलासा भएको हो। यो गिरोहले राजधानीमा अखडा जमाएर विभिन्न सामानको कालो धन्दा चलाइरहेको थियो। बिङ हुमनको आवरणमा मदिरा, नियन्त्रित औषधि, कस्मेटिक तथा सेक्स टोयको अवैध कारोबार गर्ने गरेको छ। बिङ हुमन बलिउड अभिनेता सलमान खानबाट सञ्चालित सामाजिक संस्था हो। तस्करको नाइके सन्तोष चन्द्र बख्रेलले चलाएको अवैध धन्दाको फ्यारिस्त निकै लामो छ। अवैध मदिरा सहित पक्राउ परेका सन्तोष चन्द्र बख्रेलले अन्तर्राष्ट्रिय सामाजिक संस्था बिङ हुमनको आवरणमा भन्सार छली विभिन्न किसिमका सामग्री आयात गर्ने गरेको खुलेको छ। अपराध अनुसन्धान महाशाखाबाट खटिएको प्रहरी टोलीले बख्रेल सहित 4 जनालाई विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डका 1,50,00,000 मूल्य बराबरको मदिरा सहित पक्राउ गरेपछि उनीहरूको धन्दाको पर्दाफास भएको हो। उनले लाजिमपाट स्थित गोदाममा भन्सार छली गरी ल्याएका करोडौं मूल्य बराबरको सामग्री लुकाएको समेत खुलेको छ। महाशाखाको टोलीले गोदाममा छापा मारेको छ। गोदामबाट सुर्ती, चुरोट, कस्मेटिक सामग्री, सेक्स टोय लगायतका सामग्री फेला परेका छन्। अहिले 4 पक्राउ मध्ये एकजना जो सामान लिएर आए नारायण घिमिरे हैन, पहिलो व्यक्ति तिनी भए जो चाहिँ सामान लिएर आए। तिनका माध्यमबाट रबिन पाखरिन जसले आफू बस्ने घरमा अरू सामानहरू भण्डारण गरेका थिए, उनी र उनीहरूबाट यो कहाँबाट आयो त, कसबाट ल्यायो भन्ने कुरा गर्दा जुन हाम्रो सन्तोष चन्द्र बख्रेलजी उहाँको नाम आयो। त्यसपछि हामीले उहाँलाई पनि नियन्त्रणमा लिएर सोधपुछ गरिसकेपछि शैलेश पन्तको नाम पनि आयो। तर समग्रमा बुझ्दा के रहेछ भने यो सन्तोष चन्द्र बख्रेलले भारतबाट यो आयात गर्ने, मगाउने भनेर भन्छ, छली गरेर चाहिँ यो विभिन्न माध्यमबाट ल्याउने, यिनले चाहिँ शैलेश पन्तलाई उपलब्ध गराउने। शैलेश पन्तले रबिन पाखरिनलाई पार्टनरको रूपमा यिनीहरू 2 जनाले काम गर्ने र त्यो सामान चाहिँ नारायण घिमिरेले बजारमा चाहिँ विभिन्न पसलहरू या व्यक्तिहरूलाई पनि दिने भन्ने कुरा चाहिँ खुल्यो। अब अहिले प्रारम्भिक अनुसन्धानमा अरू कुराहरू त अब धेरै खुलेको छैन, किनभने प्रारम्भिकमै छौँ हामी, थप खुल्दै जाला। हाम्रो यो सन्तोष चन्द्र बख्रेलजीको बारेमा चाहिँ आजै अहिले चाहिँ हाम्रो लागु औषध ब्युरोले पनि यो केही औषधिजन्य कुराहरू जुन चाहिँ लागु औषधको रूपमा पनि प्रयोग गर्छन्, त्यस्ता कुरामा पनि चाहिँ उहाँलाई खोजी गरिरहेको छ भन्ने सुनिन्छ। अनुसन्धानमा खटिएका महाशाखा प्रमुख एसएसपी वसन्त कुँवरले अवैध मदिरा सहित पक्राउ परेका बख्रेलको विभिन्न अवैध धन्दा रहेको अनुसन्धानबाट खुलेको बताएका छन्। अरू अवैध धन्दा गरेको भए पनि सन्तोष चन्द्र बख्रेल सहितको टोलीलाई अवैध मदिरा सहित पक्राउ गर्नु प्रहरीले ठूलो सफलता मानेको छ। उसले अन्तर्राष्ट्रिय रूपमा स्थापित सामाजिक संस्थाको आवरणमा अवैध धन्दा गर्ने गरेको खुलासा भएको हो। उनले लाजिमपाटमा मात्रै होइन, राजधानीका विभिन्न ठाउँमा तस्करी गरेर ल्याइएको सामान राखेको गोदाम भेटिएका छन्। अनुसन्धान भइरहेका कारण थप तथ्य खुल्दै जाने प्रहरीको भनाइ छ। यति मात्रै होइन, पर्सा गादीका 39 वर्षीय बख्रेल नेपालमा बिङ हुमनका ब्रान्डमा कपडा सोरुम सञ्चालन गर्छन्। गत 19 मङ्सिरमा सोही सोरुमबाट प्रहरीले स्रोत नखुलेको 69,50,000 रुपैयाँ बरामद गरेको थियो। प्रतिष्ठित सामाजिक संस्थामा जोडिएकाले घटनाको विशेष ढङ्गले अनुसन्धान भइरहेको छ। अवैध मदिरा भण्डारण गरेका थप व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये केहीको नाम अन्तर्राष्ट्रिय स्थापित सामाजिक संस्थामा पनि जोडिएको छ। यो घटनाको सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यो अहिले त्यो हिसाबमा त हामीले त अब अहिले रक्सीसँग सम्बन्धित कुराहरूकै अनुसन्धान गर्दैछौँ। अब उहाँहरूका मोबाइल फोन लगायतका कुराहरू बरामद गरेर अहिले राजस्व अनुसन्धान विभाग पठाएको छौँ। अब ती उहाँहरूको फोनहरू केलाइसकेपछि त्यो भित्र के देखिन्छ भन्ने कुरा चाहिँ तिनको डाटा आइसकेपछि मात्रै हो। अहिले जो 4 जनासँगको प्रारम्भिक सोधपुछमा चाहिँ के खुल्नेछ अहिलेसम्म भने यो 4 जना समूहमा देखिएको छ, किन प्रारम्भिकमा छौँ त हामी फेरि पनि भन्यौँ र उहाँहरूसँगको सोधपुछमा उनीहरूले यो हामीले ल्याएको तेस्रो पटक हो भनिरहेछ। उनीहरूको भनाइमा योभन्दा पहिलो पटक 160 कार्टुन, दोस्रो पटक 200 कार्टुन र यो तेस्रो पटक हो 300 कार्टुन चाहिँ ल्याएको हो भन्ने उनीहरूको कुरा छ। अब उनीहरूको कुरा साँचो छ कि छैन भन्ने कुरा त विभिन्न एङ्गलबाट त्यसलाई पुष्टि गर्नुपर्छ। उनीहरूले सही बोले भने या झुटो भनेर त्यो क्रममा छौँ। अब फेरि पनि मैले भने यसको विस्तृत अनुसन्धान त राजस्व अनुसन्धान विभागले गर्छ। अब त्यहाँ गइसकेपछि बल्ल उहाँहरूका कारोबारका खातापाताहरू, उहाँहरूका मोबाइलमा भएका कुराकानीहरू लगायतका कुराकानी विश्लेषण गरिसकेपछि यो कुरा साँचो हो या झुटो हो, अब यसमा अरू को संलग्न छन् भन्ने विस्तृत कुरा चाहिँ तिनीहरूको विश्लेषणपछि मात्रै खुल्ला र भन्न सकिन्छ। प्रहरीको विशेष अपरेसनमा बख्रेल सहित कागेश्वरी मनोहरा 6 का 30 वर्षीय शैलेश पन्त, पर्सा सुवर्णपुरका 28 वर्षीय रबिन पाखरिन र सर्लाही बरथुवा 9 का 38 वर्षीय नारायण प्रसाद घिमिरे पक्राउ परेका छन्। प्रहरीले उनीहरूको रामकोट, बानेश्वर, कपन स्थित गोदामबाट ब्ल्याक लेबल, रेड लेबल, चिबास, रिगल र एब्सोल्युट भोड्काका 296 कार्टुन बरामद गरेको छ। सबै अवैध मदिरा बख्रेलकै योजनामा नेपाल ल्याइएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बख्रेलले मदिरा मूलपानी स्थित इन्फिनिटी लिक्वेयरका सञ्चालक शैलेशको सहयोगमा बजारमा बिक्री गर्दै आएका थिए। नारायणले भने ड्युटी फ्रीको भन्दै आयात गरिएका मदिरा उपत्यकाका पार्टी प्यालेसमा बिक्री गर्दै आएका थिए। बेइङ ह्युमनको आवरणमा अवैध औषधिको कारोबार। बख्रेल नियन्त्रित औषधि ट्रामाडोल अवैध रूपमा नेपाल भित्र्याउने धन्दामा पनि संलग्न रहेको खुलेको छ। केही दिन अघि लागू औषध नियन्त्रण ब्युरोले 20,000 फाइलभन्दा धेरै अवैध ट्रामाडोल सहित 4 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेकालाई कारवाही गर्न ब्युरोले आइतबार नै औषधि व्यवस्था विभागमा पठाएको छ। बख्रेललाई भने ब्युरोले फरार सूचीमा राखेको थियो, तर अपराध महाशाखाले पक्राउ गरेको लागू औषध ब्युरोले बताएको छ। खास गरी हामीले चाहिँ लागू औषधसँग सम्बन्धित रहेर नै हामी थप काम कारबाही अगाडि बढाउँछौँ। त्यही क्रममा चाहिँ औषध व्यवस्था विभाग विद्युत बजार र हामी लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरले चाहिँ यस्ता नियन्त्रित तथा प्रतिबन्धित औषधिहरू चाहिँ कारोबार गर्दैछ भन्ने सूचना पाइसकेपछि हामीले एउटा अपरेसन चलाएका थियौँ। त्यही क्रममा चाहिँ उमेश केसी लगायत अन्य 4 जना व्यक्तिहरू यो माघको 14 गते ट्रामाडोल सहित पक्राउ परेको थियो। तिनीहरूलाई चाहिँ हाल हामीले औषध व्यवस्था विभागमा आवश्यक कारबाहीको लागि पठाइ पनि सकेका छौँ र प्रारम्भिक अनुसन्धानबाट चाहिँ सन्तोष बख्रेलको पनि त्यसमा संलग्नता छ भन्ने कुरा पक्राउ व्यक्तिहरूबाट खुल्न आएकोले सो सम्बन्धमा समेत औषधि व्यवस्था विभागलाई चाहिँ हामीले कारबाही हुन भनेर लेखी पठाएको अवस्था हो। सन्तोषको हकमा कुरा गर्नुपर्दा विगतमा पनि 2076 साल को पुस ताका पनि 14 लाख समथिङ ट्रामाडोल पक्राउ गरेको केसमा निजम पनि संलग्नता छ भन्ने कुरा खुल्न आएर आवश्यक कारबाहीको लागि हामीले औषध व्यवस्था विभागमै पठाएका थियौँ। सो सम्बन्धमा चाहिँ थप के कारबाही भयो भन्ने सम्बन्धमा औषध व्यवस्था विभागबाटै बुझ्न सकिन्छ। ब्युरोका प्रवक्ता एसपी जीवन श्रेष्ठले अवैध रूपमा ल्याइएका नियन्त्रित औषधि तथा लागू औषध बरामदपछि सन्तोष चन्द्र बख्रेललाई ब्युरोको टोलीले खोजी गरिरहेको थियो। केही दिन अघि ठूलो परिमाणमा ट्रामाडोल बरामद गर्दा 4 जना पक्राउ गरेको थियो। अनुसन्धानपछि औषधि सन्तोष चन्द्रको भाइको खुलेको थियो। बख्रेल 1 वर्ष अघि बरामद भएको ट्रामाडोल घटनामा पनि मुछिएका थिए। त्यसबेला ब्युरोको टोलीले 15 लाख ट्याब्लेट ट्रामाडोल बरामद गरेको थियो।
घटनामा 4 जना पक्राउ परेका थिए भने पक्राउ परेका सबैलाई कारबाही गर्न ब्युरोले लगत्तै औषधि व्यवस्था विभागमा पठाएको थियो। सन्तोष चन्द्रको नाम भने फरार सूचीमा राखिएको छ। होइन, हालको अनुसन्धान र हाल बरामद भएको जुन जति पनि औषधि छ अझै नियन्त्रित नार्कोटिक भित्रको पर्दैन, नियन्त्रित औषधि हो यो। तर डाक्टरको प्रिस्क्रिप्सन बिना यो युज गर्न पाइँदैन र बाहिर चाहिँ अवैध रूपमा यसको विकृतिको रूपमा चाहिँ लागु औषध सेवनकर्ताहरूले प्रयोग गरेको अवस्थामा चाहिँ भेटिएको छ। अहिले यसपालाको हकमा चाहिँ हामीले 20,815 क्याप्सुल ट्रामाडोल बरामद भयो। विगतको ट्रामाडोल जुन पक्राउ बरामद भएको थियो त्यो सम्बन्धमा त औषधि व्यवस्था विभागले कारबाही गर्छ, उसको क्षेत्राधिकारभित्र हो। उसको क्षेत्राधिकार भइसकेपछि उहाँबाटै कारबाही हुने भयो। अहिलेको हकमा हामी खोज्दै थियौँ, उसले अर्को जुन तपाईँले भर्खरै भन्नुभयो र हाम्रो जानकारीमा पनि आएको छ, अपराध अनुसन्धान महाशाखाबाट चाहिँ यो रक्सीको केसमा पक्राउ परेर अन्तर्राष्ट्रिय राजस्वमा कारबाहीको लागि पठा भन्ने छ। अर्को प्रहरी युनिटले पक्राउ गरिसके अवस्थामा हामीले खोज्दै गरेको व्यक्ति भेटिएको हो। हामीले पक्राउ गर्न नसकेको अवस्था चाहिँ होइन। ब्युरोका अनुसार ट्रामाडोल नियन्त्रित औषधि हो। यसलाई लागु औषधका दुर्व्यवसायीले समेत प्रयोग गर्नेछन्। डाक्टरको सिफारिस बिना यो औषधि बिक्री गर्न पाइँदैन। नेपालमा आयात गर्न आयातकर्ताले अनिवार्य रूपमा सरकारको अनुमति लिनुपर्छ। तर बख्रेलले उक्त औषधि बिना अनुमति नेपालमा ल्याउने गरेको अनुसन्धानबाट पुष्टि भएको छ। यति मात्रै होइन, उनले व्यापारिक आवरणमा चलाएको धन्दा पनि निकै ठुलो छ। हो, यो गिरोहको धन्दा यतिमा मात्रै सीमित छैन। बेइङ ह्युमन ब्रान्डका कपडा आयात गर्ने आवरणमा भन्सार छलेर विभिन्न विदेशी ब्रान्डका सामग्री नेपाल भित्र्याउँथे उनीहरूले। उनलाई यो धन्दामा एक भारतीय नागरिकले सहयोग गरेको तथ्य पनि सार्वजनिक भएको छ। पटक पटक गरी उनले मदिरा मात्रै तस्करी गरेको प्रहरीले अनुसन्धानबाट पुष्टि गरेको छ। कपडासँगै ल्याइएका सामग्री काठमाडौँका विभिन्न ठाउँमा गोप्य तवरले खोलिएका गोदाममा स्टोर गरेर उपयुक्त समय मिलाएर बजारमा बिक्री गर्थे उनले। भन्सार छल्न मिलाइएको सेटिङ र सीमानाकादेखि राजधानीसम्म कसरी आइपुग्छ यति धेरै मदिरा प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, 1,50,00,000 मूल्यको मदिरा बरामद र पक्राउ परेपछि सम्पूर्ण नालीबेली बाहिर आएको छ। बख्रेल मदिरा मात्रै नभएर नियन्त्रित औषधि ट्रामाडोल अवैध रूपमा नेपाल भित्र्याउने मुख्य नायिके हुन्। केही दिन अघि लागु औषध नियन्त्रण ब्युरोले 20,000 फाइलभन्दा धेरै अवैध ट्रामाडोल सहित 4 जनालाई पक्राउ गरेपछि फरार रहेका बख्रेललाई अपराध महाशाखाले भने पक्राउ गरेको छ। यतिका धेरै सामान भन्सारबाट पास कसरी हुन्छ भनेर भन्सार विभागलाई प्रश्न गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। कपडा आयात गर्ने आवरणमा यसरी हुन्छ भन्सार छली। बिइङ ह्युमेनका सञ्चालक सन्तोष चन्द्र बख्रेल बिइङ ह्युमेन ब्रान्डको कपडा आयात गर्ने आवरणमा भन्सार छलेर विभिन्न विदेशी ब्रान्डका मदिरा, चुरोट, सुर्ती, नियन्त्रित औषधि, कस्मेटिक सामग्री, सेक्स टोय लगायतका सामग्री नेपाल भित्र्याउँथे। उनलाई यो धन्दामा भारतीय नागरिक रवि अग्रवालले सहयोग गर्दै आएका थिए। कपडासँगै ल्याइएका सामग्री काठमाडौँका विभिन्न ठाउँमा गोप्य तवरले खोलिएका गोदाममा स्टोर गर्थे र उपयुक्त समय मिलाएर बजारमा लगी बिक्री गर्थे। उनले 3 महिना अघि 160 कार्टुन विभिन्न ब्रान्डका विदेशी मदिरा ल्याएका थिए। त्यो मदिरा बिक्री गरिसकेपछि सोही ब्रान्डका 200 कार्टुन अवैध मदिरा पुनः आयात गरे। अन्तिम पटक पनि उनले तिनै ब्रान्डका 300 कार्टुन मदिरा आयात गरेको अनुसन्धानबाट खुलेको छ। मदिराको कारोबारमा भने उनलाई शैलेश
रविन्द्र नारायणले सघाउँदै आएका थिए। सोही तवरले ल्याइएका करोड मूल्य बराबरका सुर्ती, चुरोट, कस्मेटिक सामग्री, सेक्स टोय प्रहरीले आइतबार साँझ लाजिमपाटबाट बरामद गरेको छ। सो गोदामबाट सुर्ती मात्रै 100 बोरा र सुर्ती प्याकिङ गर्न प्रयोग गरिने कच्चा पदार्थ ठूलो परिमाणमा प्रहरीले बरामद गरेको हो। यो गिरोहले तस्करी गरी नेपाल भित्राइएको ब्रान्डेड मदिराको बजार मूल्य यस्तो छ। रेड लेबल 1 लिटरको बजार मूल्य 7,000 रुपैयाँ, ब्ल्याक लेबल 1 लिटरको बजार मूल्य 8,000 रुपैयाँ, एब्सोल्युट भोड्का 1 लिटरको बजार मूल्य 7,000 रुपैयाँ, चिबास रिगल 1 लिटरको बजार मूल्य 8,000 रुपैयाँ। नेपालमा सर्वाधिक बिक्री हुने चर्चित ब्रान्डका मदिराको बजार मूल्य महँगो पर्ने भए पनि उनीहरूले भन्सार छली गरेर ल्याइएका कारण भन्सार शुल्क र अन्तशुल्क राजस्व तिर्नु नपर्ने भएकाले केही सस्तो मूल्यमा बिक्री गर्दै आएका थिए। 1-2 बोतल मात्रै यसरी भन्सार छली गरी ल्याएका भने होइनन् उनीहरूले। ठूलो परिमाणमा अवैध रूपमा नेपाल भित्राइएको मदिरा आखिर भन्सारमा कसरी पास भयो भन्ने प्रश्न लिएर हामी भन्सार विभाग पनि पुगेका छौँ। यो विषयमा के भन्छ भन्सार विभागको यो भनाइ पनि हेर्नुहोस्। हो, ठिक हो, हामीलाई नै लागेको छ एउटा कार्टुन 2टा कार्टुन अथवा साइकलमा अथवा मोटरसाइकलमा ओसारेको भरमा त्यो खालको परिमाणको विदेशी सामान आएको भयो कि भएन, अथवा त्यो खालको उत्पादन गर्ने अब यही नै काहीँ कुनै फ्याक्ट्रीले चाहिँ गलत होइन सबै स्पिड लगायत अरू सामानहरू चाहिँ ल्याएका चाहिँ यही नै उत्पादन गरेका हुन् कि होइन भन्ने कुराको तथ्य चाहिँ अब अनुसन्धानको क्रममा खुल्छ। त्यो अनुसन्धानको क्रममा जे देखिन्छ त्यसमा चाहिँ संलग्न भएकाहरूलाई कारबाही हुनुपर्छ। त्यो भन्सार विभागका अन्तर्गतका कर्मचारी हुन् अथवा बाहिरबाट चाहिँ तस्करीमा आएको होस्, त्यो कुरा अनुसन्धानको रिजल्ट नआउन्जेलसम्म चाहिँ पर्खिनै पर्छ जस्तो लाग्छ र त्यतातिर हामी सचेत छौँ। अहिले यो घटना घटेपछि मात्रै होइन, हामी निरन्तर अनुभवमा छौँ, निरन्तर चाहिँ त्यहाँनिर हामीले घचघचाइ पनि राखेका छौँ। हाम्रा केही दृष्टिकोण पुगेनन् होला अथवा कामहरू ठुल्ठुला भन्सारहरूमा हुने काममा चाहिँ अब समय अभाव, जनशक्ति अभाव भन्नेका नाममा चाहिँ कमी कमजोरी भएका छन् भने त्यसलाई हटाउन त हाम्रो निरन्तर अनुगमन छ। हामी अहिले पनि भन्सारको भौतिक रूपमा हामीले अनुगमन गर्न नसकिने त्यो आज सबै 24वटा भन्सार मेन भन्सार कार्यालयहरूमा आज के कति सामान वस्तुको घोषणा भयो, कोले घोषणा गरेर कस्तो प्रकृतिको सामान घोषणा गरेको छ भनेर भन्सार विभागको अनुगमन शाखाले चाहिँ यहीँ बसेर आफ्नो कम्प्युटर स्क्रिन मार्फत चाहिँ हेर्न सक्ने हाम्रो अनलाइन विधि छ। हामीले ती कामहरू गरेका छौँ, तर कुनै माल वस्तुमा लुकाइ छिपाइ ल्याएको अथवा गलत घोषणा गरेर अर्कै सामान भनेर जाँचपासमा चाहिँ खटिने कर्मचारीबाट भएको कमजोरी रहेछ भने र अनुसन्धानले त्यो खालको देखायो भनेदेखि त्यो कारबाही गर्नलाई भन्सार विभाग पछि हट्दैन। पछिल्लो समय नेपालमा मदिरा यस्तो बनिसकेको छ कि मदिरा पारखीहरूको लागि खुसी हुँदा होस् या दुखी हुँदा मदिरा अनिवार्य जस्तै भइसकेको छ। नेपाली बजारमा नेपालमा उत्पादित मदिरा भन्दा विदेशबाट आयात गरिएका ब्रान्डेड मदिराको माग बढ्दो छ। यसरी विदेशबाट आयात हुने मदिराको खपत घटाउन सरकारले हरेक वर्ष राजस्व वृद्धि गरे पनि माग र खपत भने उकालो लागिरहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। 76-77मा 14,71,000 लिटर रक्सी चाहिँ झन्डै 1,24,00,00,000 मूल्य बराबरको नेपाल भित्रिएको थियो भनेदेखि 77-78मा चाहिँ 10,75,000 लिटर अथवा 1 अरब चाहिँ 26 करोड बराबरको रक्सी विदेशी रक्सी चाहिँ भित्रिएको देखिन्छ र यो वर्षको 6 महिनामा हेर्दाखेरि झन्डै 8,30,000 लिटर रक्सी भित्रिएको छ। अब यसको यो मूल्य चाहिँ 1 अरब 1 करोड देखिन्छ। यो 3 वर्षको तुलनात्मक तथ्याङ्क हेर्दाखेरि जुन विदेशी रक्सी तपाईँले भन्नुभयो त्यसको चाहिँ क्रमशः आयातमा वृद्धि भएको देखिन्छ र यो 6 महिनामा झन्डै गत वर्षको वार्षिक परिमाणमा चाहिँ रक्सी भित्रिएको भित्रिन खोजेको जस्तो देखिन्छ। यसले चाहिँ पक्कै पनि खपत बढेको हो कि
नेपालमा विगत 3 वर्षदेखि विदेशी ब्रान्डेड रक्सी आयातको अवस्था यस्तो छ। 2076-77 सालमा मात्र नेपालमा 1,24,26,00,000 बराबरको 14,71,362 लिटर विदेशी ब्रान्डेड मदिरा नेपाल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। 2077-78 सालमा 1,26,42,00,000 बराबरको 10,75,997 लिटर विदेशी ब्रान्डका मदिरा नेपाल आयात भए। त्यस्तै 2078-79 साल पुस मसान्तसम्म 6 महिनाको तथ्याङ्क हेर्ने हो भने नेपालमा 1,01,44,00,000 बराबरको 8,30,112 लिटर विदेशी ब्रान्डका मदिरा आयात भएका छन्। यसरी विदेशबाट आयात हुने विदेशी ब्रान्डका मदिराको अवस्था हेर्ने हो भने हरेक वर्ष उकालो लागिरहेको छ। यो त भन्सार तिरेर वैध रूपमा नेपालभित्र नै मदिराको आयातित तथ्याङ्क हो। नेपाली बजारमा यति बेला भन्सार छली गरी भन्सार शुल्क र अन्त शुल्क नबुझाइ अवैध रूपमा भित्रिएर सस्तो मूल्यमा बजारमा बिक्री गर्ने गिरोह पनि यति बेला सक्रिय रहेको छ भन्ने एकपटक पुनः पुष्टि भएको छ। ती गिरोहले यसरी अवैध रूपमा कति मदिरा नेपाल भित्र्याउने गरेका छन् भन्ने कुनै हिसाब किताब नै छैन। करोडौं मूल्यको सयौं कार्टुन विदेशी ब्रान्डका महँगा रक्सी कपडा भित्र लुकाएर नेपाल भित्राउँदा समेत नेपालको भन्सारमा थाहा नपाउनु भनेको लाज मर्दो विषय हो। यस्तो किसिमको अवैध कारोबारमा भन्सारका कर्मचारीको मिले महत्त्व त छैन भन्ने प्रश्नको सुई त्यसतर्फ सोझिएको छ। भन्सारमा यस्तो गतिविधि हुनु गम्भीर विषय हो। अनुसन्धानको क्रममा चाहिँ त्यो खालको कमजोरी भएको रहेछ। कोही काहीँ त्यो ट्रल गर्न अथवा मिलोमतोमा लागेको छ भने उसले कारबाहीको भागीदार हुनुपर्छ। त्यो आओस्, त्यसले चाहिँ संस्था सुधारको लागि र राज्यको राजस्व चुहावट हुन नदिनको लागि ठुलो मेहनत गर्छ। पक्कै पनि त्यो अहिले तस्करी भएर आइरहेको सामानलाई पौड्न पनि ठुलै मेहनत, ठुलै परिश्रम, ठुलै अनुसन्धान, ठुलै जनशक्तिको खपत भयो होला। त्यतिकै त पक्कै पनि पत्ता लागेन। तस्करभन्दा केही न केही थप बुद्धि लगाएर नै त्यो गरेको हुनुपर्छ। त्यसकारण त्यसको अनुसन्धानबाट यदि त्यो खालको हाम्रो भन्सार कार्यालयहरूमा भित्रैबाट भएको कमजोरी रहेछ र देखियो भनेदेखि त्यहाँ त कसैले पनि त्यसबाट चाहिँ मुक्न भाग्न भन्ने कुरो हुँदैन। त्यसलाई कारबाही गर्नुपर्छ, त्यो निर्माण गर्नुपर्छ। त्यसो गरिएन भने त्यसले चाहिँ भोलि हाम्रो संस्थालाई बाँकी अरू ड्यामेज गर्न सक्छ र त्यो हाम्रो तपाईँले भने जस्तै नेपाली जनताले चाहेको होइन। र हामी संस्थागत रूपमा भन्नुपर्दाखेरि हामीले पनि कार्यालयमा रहने कर्मचारीहरूबाट यो खालको परिणाम देखिने गरेको काम चाहिँ होस् भन्ने अपेक्षा नै छैन। र त्यो इन्डिभिजुअल रूपमा कोही काहीँ मलाइजमा परेको छ भने त्यो कारबाहीको भागीदार हुनुपर्छ। विदेशी ब्रान्डको मदिरा मात्र होइन, यसरी अवैध रूपमा भित्रिएको नुनदेखि सुनसम्मका सामग्री नेपाली बजारमा छ्याप्ती पाइन्छन्। नेपालमा अवैध रूपमा भित्रने सामग्रीको अवस्थालाई न्यूनीकरण गर्ने र रोकथाम गर्न भन्दै सरकारले भन्सारमा विभिन्न प्रविधिको प्रयोग गरी भन्सारलाई आधुनिक बनाउने तयारी पनि गरेको छ। तर भन्सारलाई आधुनिक र प्रविधि मैत्री बनाउने भने पनि भन्सारमा काम गर्ने कर्मचारीको मिले महत्त्वलाई रोक्न नसके भोलिका दिनमा यस्ता गतिविधि न्यूनीकरण गर्न सकिन्छ भनेर विश्वास गर्न गाह्रो छ। त्यो प्रविधि पनि मान्छेले चलाउने हो। त्यसकारण मान्छे स्वयंमा त्यो प्रविधि चलाउने मान्छे पनि नेतृत्व गर्नुपर्छ। त्यसको विकासको एउटा आवश्यकता छ। त्यो हामी भन्सारभित्रको विषय भयो र त्यो प्रविधिको प्रयोग पनि भन्सारभित्र हुने। जस्तो तपाईँले गरेको अघिको आशंकामा कपडा भनेर बस्न गएको मालवस्तुको कन्टेनरभित्र चाहिँ तपाईँले भने जस्तै कुनै अर्को अवैध सामान पनि हालेको रहेछ र त्यो सबै कन्टेनर ओपन गरेर चाहिँ जाँचपास नगरेको कारणले अथवा हाम्रा अन्य सिलेक्टिभिटी मोडल अनुसार चाहिँ केही मालवस्तुहरू चाहिँ यो घोषणा सिङ्गल आइटम छ, त्यो सिङ्गल आइटमको घोषणा चाहिँ ठिकै होला भन्ने आधारले जाँचपास गरेको आधारले चाहिँ कसैले झुक्क्याइराखेको छ भने त्यसलाई स्क्यानरमा हालिदिइसकेपछि त्यहाँ के मालवस्तु छ भन्ने कुरो क्लियर हुन्छ। त्यस्ता किसिमका फ्रड गर्ने आँट हुँदैन र त्यो हामी रोक्न खोजेका हौँ। र त्यो अलिक ठुलो परिमाणमा जुन किसिमको मालवस्तु अहिले समातिएको भन्ने छ
हुन्छ त्यस्ता सामानहरू त्यसको चाहिँ हामी पक्कै पनि त्यहाँबाट चाहिँ बन्द गर्न सकिने हुन्छ। तर जुन भन्सारको एरियाबाट बाहिरपट्टिबाट हुने तस्करीहरू छन् र काहीँ निरन्तर ओसार पसार गरेर काहीँ जम्मा गरेर त्यसपछि चाहिँ सहरहरूमा भित्राउने जुन किसिमको गतिविधि छ त्यसलाई रोक्नको लागि चाहिँ हरेक पोइन्टमा चाहिँ रहने अन्य निकायहरूबाट चाहिँ सहयोगको अपेक्षा हुनुपर्छ। त्यो भौतिक रूपमा नै हुनुपर्ने जरुरी छ। हामी हाम्रो आन्तरिक रूपमा चाहिँ प्रविधिलाई चाहिँ व्यवस्थित गरेर भन्सार प्रशासनलाई चाहिँ प्रविधि मैत्री बनाएर चाहिँ अझ चुस्त र रासो चुहाटमा भएका कमी कमजोरीहरूलाई काहीँ त्यहाँ देखिएका कमी कमजोरीहरूलाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। नेपालमा यति बेला दिनहुँ जसो अवैध र गैर कानुनी तवरबाट नेपाल भित्रिएका ब्रान्डेड मदिरा, सुर्ती, नियन्त्रित औषधिको कारोबार गर्ने गिरोहको पर्दाफास भइरहेको छ। यो कुनै नयाँ विषय भने होइन। वर्षिने यस्ता खबरहरू सार्वजनिक भइरहेका हुन्छन्, तर नियन्त्रण गर्न किन सकिरहेको छैन भन्ने मुख्य प्रश्न हो। यसरी हुने कारोबारलाई कम गर्ने र रोक्न सम्बन्धित निकायले समयमै ध्यान नदिए भोलिका दिनमा यसले अझै विकराल रूप लिने देखिन्छ। हो नेपालमा सर्वाधिक बिक्री हुने अन्तर्राष्ट्रिय ब्रान्डका मदिराको बजार मूल्य महँगो पर्ने भए पनि उनीहरूले भन्सार छली गरेर ल्याएका कारण भन्सार शुल्क र अन्तशुल्क राजस्व तिर्नु नपर्ने भएकाले केही सस्तो मूल्यमा बिक्री गर्दै आएका थिए। उनीहरूको कालो धन्दा पार्टी प्यालेसदेखि बार हुँदै ठुला तारे होटलसम्म रहेको छ। यो गिरोहले राज्यको ढुकुटी र जनता एकसाथ लुटिरहेका छन्। हो करोडौं मूल्यको सयौं कार्टुन विदेशी ब्रान्डका महँगा मदिरा कपडा भित्र लुकाएर नेपाल भित्र्याउँदा समेत भन्सारका कर्मचारीले थाहा नपाउनु जस्तो लाजमर्दो विषय अरू के हुन सक्छ र? हो ढिलै भए पनि अवैध रूपमा सामान तस्करी गर्ने गिरोह पक्राउ परेको छ। उनीहरूलाई हदैसम्मको कारबाही होस् भन्दै बिदा हुन्छौँ। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।